नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तहको गठबन्धन बीचको चुनावी तालमेलमा आशंका नगर्न आग्रह गरेका छन्। शुक्रबार भक्तपुरमा स्थानीय तहको निर्वाचनमा कांग्रेसका तर्फबाट विजयीहरूलाई बधाई तथा सम्मान कार्यक्रममा शर्माले चुनावमा तालमेल प्रभावकारी भएको भन्दै आशंका नगर्न आग्रह गरेका हुन्। उनले कांग्रेस माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले तालमेलकै कारण केही सीटमा जित हासिल गरेको तर्क गरे। शर्माले सबै स्थानीय तहमध्ये केहीमा मात्र तालमेल भएको भन्दै तालमेलका विषयमा कार्यान्वयन भन्दा हल्ला धेरै भएको बताएका छन्। जन नेपाली कांग्रेस पार्टीले अहिले विजय हासिल गर्दै गर्दाखेरि तालमेलको कारण भएको विजयको आकार पनि छ, तर सँगैमा नेपाली कांग्रेस पार्टीले एक्लै चुनाव लडेर एक्लै विजय हासिल गरेको उदाहरणहरू पनि छ। त नेपाली कांग्रेस पार्टी पहिलो दल हुँदै गर्दा अलिकति केही साथीहरूले चाहिँ अन्य दलका साथीहरूले चाहिँ नेपाली कांग्रेस पार्टीले लाभ लियो र हामी चाहिँ लाभान्वित हुन सकेनौँ भन्ने कोणबाट कतिपयले बोल्नुभयो भन्ने खालको विषयहरू आएको छ। सार्वजनिक रूपमा जवाब दिने कुरो राम्रो हुँदैन, तर पनि पार्टीका साथीहरूलाई स्पष्ट गर्नका लागि मैले के बताउनुपर्छ भने तालमेलबाट हामी सबै लाभान्वित भएका छौँ। उनले स्थानीय तहमा प्रभावकारी रूपमा काम गर्न जनप्रतिनिधिहरूलाई सुझाव दिएका छन्। मुलुकको विकासका लागि स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुने भन्दै 5 वर्षको कार्यकालको सही रूपमा उपयोग गर्न पनि निर्देशन दिए।